सो अलराइट गाइज अहिले चाहिँ हामी भर्खरै जावाको सोरुमबाट निस्क्यो अनि अब चाहिँ हामी माथि बुधा नीलकण्ठ जान्छ होइन रमाइलो गर्नुपर्छ अनि पछाडि विजय भाइ र जिपी भाइ अल्सो कमिङ होइन हाल देखिरहेको छ जुत्ता र बाइक जाँदा आमा सोलो सो आज यस्तो हात भएको बेला नि मलाई कस्तो बाइक चलाउनु मन लाग्दो नि कमेडी क्या अब होइन केही छैन किन आज यस्तो किन ह्यान्डसम देखेको हजुर हेलो व्हाट्सअप गाइस के छ अल गुड ओ म्याम फुली चस हान न चस ल जाम हामी जस्ट नर्मल भ्लग है अनि यो बाइक मलाई चलाउनु मन थियो अनि सुभाष दाइलाई भने मैले सुभाष दाइले चाहिँ अब आउनु त गरे अनि दुला दाइलाई ढाड दुखिरहेको थियो र मैले जबरजस्ती तानेर लिएर आइछु हिजो चाहिँ हामी केटिएम जम्प गरेर मेरो ढाड दुख्यो है के हो र गाइज सो गाइज तपाईँले यो बाइक किन्नु भयो भने चाहिँ तपाईँले गर्लफ्रेन्ड हालेर हिँड्न चाहिँ मिल्दैन किनकि यो चाहिँ एक्लै चढेर हिँड्ने बाइक हो क्या रैला पारामा गर्लफ्रेन्डलाई ट्याङ्कीमा राख्ने रे हो सही हो सो अहिले चाहिँ हामी बुढा नीलकण्ठ आउन लागिसक्यो सधैँ रे सो आज चाहिँ हामीसँग जावाको पेरक बाइक रहेको छ फर्स्टमा जाऊ यसको लुक्सको बारेमा र यो बाइकको लुक्सको कुरा गर्नुपर्दा चाहिँ यो अति नै बबाल अति नै एट्र्याक्टिभ र अति नै युनिक छ जुन कि बाटोमा हिँड्दा मान्छेहरू कहाँ यही बाइकमा मात्रै जान्छ थ्याङ्क यू रमाइलो भयो त हजुरलाई अब अहिले आउनु भन्ने मान्छेहरू अझ पुरा अहिले त हल्की चलाइरहेको थियो चलाउनु न एकचोटि उठ्नु कस्तो रहेछ त्यो पोठी उठे जस्तो होइन क्या भाले उठे जस्तो उठ्नु न जुरुक्कै उठ्नु न अझ सिधा खुट्टा सिधा अझ सिधा पुरानो उस रहेछ क्या राणा शासनको त्यो घरहरू क्या ओके यस तपाईँले खतरा देख्यो यार यो छ अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आइसक्यो आइज तर मौसम दामी रहेछ यार केटा हो खिचिरहेछ केटा हो नजिक आएछ भने त तपाईँ निगरानी हुनुहुन्छ अरे निकुञ्ज भित्र इलिगल त्यस्तो किसिस खानु पाइँदैन रे गाइज यहाँ गाइज त फाइनली अब हामी जङ्गलभित्र आयो बल रमाइलो भइरहेछ है अनि जस आएको छैन तिमी अनि मैले त्यही भन्छु न पहिले काहीँ त मेरो कुरा नि सुन्ने गर कि मेरो कुरा नि सही हो सुन्नुपर्छ क्या सो फर्स्टमा हामी यसको इन्जिनको कुरा गरौँ सो र यो इन्जिनको कुरा गर्नुपर्दा चाहिँ BS6 334cc सिंगल सिलिन्डर 4 स्टक लिक्विड कुल SI इन्जिन DOHC रहेको छ Okay. Can I get some Boya? So, अब चाहिँ हामी गरी यहाँ फोटो सुट हान्यो होइन हामीले रमाइलो पनि भयो अब चाहिँ हामी जान्छ सो यहाँ चाहिँ दामी ठाउँ रहेछ अलिकति आर्मी एरिया हो यहाँ धेरै लाउड साउन्ड बाइकहरू चाहिँ दिँदैन होला जस्तो लाग्यो मलाई लेट्स मुभ अप तीव्र गति जीवन क्षति है सो स्लो राइड लङ लाइफ एउटा हो वाउ यस्तो बाटोमा कुदाउनुको मजा त कति आनन्दको छ र यो बाइकमा चाहिँ अब लाइक सेमी डिजिटल भनौँ के यहाँ फुल्ली एनालग छ होइन तर अलिकति सानो मात्रै डिजिटल छ अनि यहाँको चाहिँ कति लिटर छ सबै देखाउँछ क्या पेट्रोलहरू के अरू खासै केही छैन होइन किन नराखेको भन्नुपर्दा चाहिँ अब लाइक अलिअलि के भिन्टेज लुक दिनु पऱ्यो नि त त्यो भएको कारणले हो अनि सो त्यही नि हो अब यो स्विचहरू नि बबाल क्वालिटीकै छ भनौँ न होइन अनि अरू चाहिँ सबभन्दा बेस्ट चाहिँ मलाई यो मिरर लाग्यो किन मिरर लाग्यो भन्नुपर्दा चाहिँ यता साइड मिरर छ नि त गोरुको सिङ जस्तो बबाल र यो बाइकको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ पावर अनुसार चाहिँ यो ब्रेकिङ सिस्टम एकदम बबाल रहेको छ जुन कि डबल डिस्क विथ ABS सिस्टम रहेको छ सो यो जावाको पेरक चाहिँ साउथ एसियन बाइकमा फर्स्ट बबर बाइक रहेको छ सो यो बबर बाइक भएको कारणले चाहिँ सिंगल सिटेड बाइक रहेको छ सो यो सिंगल सिटेड बाइक चाहिँ म्याक्सिमम सेगमेन्टहरूको बाइकमा मात्र पाउँछ
सो रमाइलो भइरहेछ अहिले चाहिँ अलिकति हाइटमा आइयो तर योबाट नि शिवपुरी भिलेज पुग्छ होला दाइ हो पुग्छ स्योर पुग्छ ल मैले थाहा पाइसकेँ तिमी यो जिन्दगीमा सँगै बाँचौँला यो समयमा नजिकिने प्रयासहरू ओए यहाँ त यस्तो ठाउँ दामी छ त यार सो क्यामेराम्यानलाई कति गाह्रो हुन्छ त्यही मान्छे डल्ले क्यामेराम्यान ल एकछिन हिँड एकछिन ल चाहिँ हामी चाहिँ अब हामी यहाँ खाजा खान्छ अब चाहिँ हामी आइसक्यो केटा हौ के छ बाबु यो हजुरले आफै प्रिन्ट हानेको यो चुच्चो यताको नेपाली बाबु सो अल राइट गाइज ल दुला दाइ हामी दुईटाको चाबी सेम छ बाइक पनि सेम छ होइन अब हजुरले एउटा चाबी रोज्नु अनि बाइक नि सही रोज्नु पऱ्यो अनि दुला दाइले चाहिँ अघिदेखि घर जान्छु भन्नु ढिलो भयो दुला दाइले होइन बाइक मिल्यो भने चाहिँ होइन हामीसँग हजुर जति बेला भने त्यति बेला जान पाउनुहुन्छ मिलेन भने चाहिँ बेलुकासम्म हामीसँग बस्नुपर्छ ल भन्दैछु है भन्दैछु नमिल सिमसिम जा मिल्यो नमिल्यो अब हामीसँग बस्नुपर्छ थ्याङ्क यू सो अहिले चाहिँ हामी फर्किनु लाग्यो अनि के छ जिपी ब्रदर मास्क खोलेर देखाइदियो नि तिमी कहीँ देखेन यार 1 2 3 ल आज मेरो क्यामेराम्यान ओपी गाइज ओपी दामी केटा हो रमाइलो भइरहेछ हो रेस यस्तो पावरमा एम्फुली है सो सिरियसली भन्नुपर्दा चाहिँ यो बाइकको पावर चाहिँ एक्स्ट्रै छ है एक्स्ट्रा र यो बाइकको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ 14 लिटरको रहेको छ जुन कि हामीलाई लङ टुर हाइवे टुरको लागि इनफ हुन्छ र यसको म्याक्स पावरको कुरा गर्नुपर्दा चाहिँ 30.64 PS रहेको छ भने म्याक्स टर्कको कुरा गर्नुपर्दा चाहिँ 32.74 Nm रहेको छ लाग्यो जस यसको पावर वाइजको कुरा गर्नुपर्छ चाहिँ दिस बाइक आई प्रिफर होइन क्रुजर बाइकको बारेमा चाहिँ यो बोपालाई चाहिँ यो पेरेक होइन अनि लुक्स अनुसार चाहिँ त्यहाँ अगाडि दुला दाइलाई हेर्न सक्नुहुन्छ अब यहाँ आर्मी एरिया हो नो खिचिङ है गाइस अर्को बबाल चिज के लाग्छ भनेपछि होइन जुन कि यहाँ एफआई सिस्टम छ नि यो एफआई सिस्टम चाहिँ होइन लाइक अब हामीलाई हुन्छ नि फ्युल इन्जेक्टर हुन्छ नि अप्पर मुस्ताङ गए पनि एउटै माइलेज एउटै पावर हुन्छ होइन तराईमा झरे पनि एउटै माइलेज एउटै पावर हुन्छ किनकि कार्बोरेटर भएको बाइकहरू हामीले अप्पर मुस्ताङ लग्यो भने चाहिँ हामीले चाहिँ त्यो अक्सिजन नपुगेर बाइकमा होइन जति बतारे पनि बाइकै कुद्दैन क्लच प्लेट लास्टै यो 90% क्लच प्लेट गएको जस्तो फिल हुन्छ कि 98% क्लच प्लेट गएको जस्तो फिल हुन्छ जुन कि एफआई बाइकमा चाहिँ त्यो प्रब्लम आउँदैन है हुन्छ नि दामी ठाउँ लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ है जो सुट गर्नको लागि भिडियो खिच्नको लागि बबाला रहेछ तर आर्मी एरिया धेरै छ अलिकति हामीले ध्यान पुऱ्याएर खिच्नुपर्छ कुनै ठाउँमा चाहिँ नखिच्न पर्ने ठाउँ पनि हुन्छ सो त्यही नै हो सो अलराउन्ड हेर्दाखेरि चाहिँ सिङ्गल लाइफ रक भने जस्तै यो सिङ्गल सिट बाइक पनि रक जस्तै लाग्यो मलाई चाहिँ सो यो र यो बाइकको अल ओभर वेटको कुरा गर्नुपर्दा चाहिँ 175 kg रहेको छ र यो बाइक चाहिँ मैले टेस्ट राइड हानिसकेँ मलाई अति मन पर्यो तपाईहरुले नजिकैको जावा सोरुम भिजिट गरेर एकचोटि टेस्ट राइड गरेर आनन्द लिन सक्नुहुन्छ मैले आफ्नो छोराछोरीलाई बाइक किन्दिन हुन्छ भने म चाहिँ एबीएस वाला बाइक प्रिफर गर्छु किनकि एबीएस ब्रेकिङ चाहिँ बेस्ट हो क्या बेस्ट सो यतातिर पनि ठाउँ बबालै रहेछ सो यतातिर पुरा माथितिर हेर्नु भ्यू हेर्न सक्नुहुन्छ बबालै छ अलराउन्डर हेरिसक्नु भयो र अब बाइक यही नै हो जस रमाइलो लाग्यो So, thank you so much guys, see you on next vlog, bye.